Hello, I'm Krishna. Welcome to my channel. I'm back with new lesson, and today's new lesson is experience. This lesson is from the unit 1 of compulsory English, subject of class 12. There are two English books as a compulsory English subject in grade 12. The first book is Meanings into Words, and the second book is The Heritage of Words. And this is the first unit of Meanings into Words, and I'm going to teach how to use have you ever in the right place. Students keep on watching this video till the end so they will get the right informations about how to use have you ever in the right area or right place. Let me share the next slide. It talks about structures of asking experience. Let me use Nepali language as well for clarification. So it may be understandable or comprehensible for the students as well. कस्ता खालका स्ट्रक्चर्सहरूलाई हामीले अरूको एक्सपिरियन्स जान्नको लागि प्रयोग गर्ने if we want to know the experiences of other people, uh, how can we ask them the questions to ask their experiences. यी तीनवटा स्ट्रक्चर्सहरू प्रयोग गर्न सकिन्छ. एउटा ह्याभ यु एभर प्लस V3, अर्को ह्याभ यु एभर बिन प्लस V3 र अर्को ह्याभ यु एभर ह्याड योर प्लस अब्जेक्ट प्लस V3. तीनवटा स्ट्रक्चर्सहरू छन् र तीनवटा स्ट्रक्चर्समा सुरुको स्ट्रक्चर छ यो प्यासिभमा छ, सरी एक्टिभमा छ र यो स्ट्रक्चर्समा हामीले ह्याभ यु एभर लेख्छौँ. ह्याभ यु एभर कम्पलसरी नै लेख्नुपर्ने हुन्छ ह्याभ यु एभर, अनि यो V3 लेख्नुपर्ने हुन्छ र मैले यहाँ स्पेस दिएको छु यो खाली ठाउँ र लास्टमा मैले क्वेसन्स मार्क दिएको छु. के बुझ्नुपर्छ भने यो V3 कहाँबाट ल्याउने पहिलो कुरा, यो V3 भर्बलाई चाहिँ हामीले क्वेसन्समा V1 मा हुन्छ र V1 मा भएको भर्बलाई हामीले त्यसलाई V3 मा बनाउँछौँ र यहाँ स्पेसमा लेख्ने कुरा पनि क्वेसन्समै दिएको हुन्छ र दिएको कुरा लेखिसकेपछि हामीले लास्टमा क्वेसन्स मार्क चाहिँ लेख्नुपर्ने हुन्छ. र कस्तो बेलामा यो स्ट्रक्चरलाई हामीले प्रयोग गर्ने त, किनकि परीक्षामा त हामीले यही स्ट्रक्चर नै प्रयोग गर यो क्वेसन्समा भनेर भन्दैन. आउट अफ 5 क्वेसन्समा तीनवटा स्ट्रक्चर्सहरूमा जुनसुकै स्ट्रक्चर पनि लाग्न सक्छ र त्यसले गर्दाखेरि सुरुमा हामीले कसरी जान्ने कुन प्रश्नमा कुन स्ट्रक्चर लगाउने भनेर त्यो जान्नको लागि हामीले के बुझ्नु पर्यो भने यदि हामीले सोधिने क्वेसन्समा डुअरले त्यो एक्सन्सलाई आफैले गरेको छ, आफैले गरेर अनुभवलाई कलेक्सन गरेको छ भन्ने खालको बुझियो भने फर्स्ट स्ट्रक्चर ह्याभ यु एभर प्लस V3 हामीले लगाउनु पर्छ र यसको आन्सरमा नो आई ह्याभ नट लेख्नै पर्ने हुने हुन्छ. बट आई ह्याभ लेखिसकेपछि यो जुन V3 छ, यो माथि हामीले जुन भर्बलाई V3 को रूपमा प्रयोग गरेका छौँ त्यसै भर्बलाई हामीले यहाँ V3 लेख्छौँ र यो पछाडिको भागमा क्वेसन्समा जे हुन्छ त्यही लेख्ने हो. त्यो लेखिसकेपछि हामी लास्टमा फुल स्टप दिन्छौँ. सेकेन्ड स्ट्रक्चरमा हामीले ह्याभ यु एभर पछि बिन लागेको छ र पछि V3 छ. यो स्ट्रक्चर भन्दा फरक छ. किन फरक छ भने यहाँनिर हो यो यु जुन छ यो सब्जेक्ट युलाई असर पारेको हुन्छ. यहाँ बिन लेख्नु भनेको हामीले यो स्ट्रक्चरलाई प्यासिभमा लैजानु हो. माथिको स्ट्रक्चर एक्टिभमा थियो, अब यहाँ बिन लागिसकेपछि यो स्ट्रक्चर प्यासिभमा भयो र यसले जुन असर गरेको छ यो जुन V3ले कसलाई असर गर्छ भने हो यो सब्जेक्टलाई असर गरेको हुन्छ. र हामीले यो स्ट्रक्चरमा के बुझ्नु, कस्तो बेलामा प्रयोग गर्ने भनेर बुझ्नुपर्छ भने यदि कसैले डुअरलाई एक्सन्स गरिदिएर एक्सपिरियन्स दिएको हुन सक्छ, अथवा डुअर collects experiences doing actions not by himself or herself but by others. कसैले गरिदिएको हुन्छ र यो त्यस कारणले गर्दाखेरि यो के भएको हो त, प्यासिभ भएको हो हैन. माथिको स्ट्रक्चरमा डुअर आफैले त्यो एक्सन्सलाई गरेको हुन्छ र त्यसै कारण हामीले डाइरेक्ट स्ट्रेट फरवर्ड रूपमा हामीले क्वेसन सोध्छौँ. ह्याभ यु एभर पछि हामी डाइरेक्ट V3 सोध्छौँ. तर यहाँनिर डुअर आफैले त्यो एक्सन्सलाई पर्टिकुलर एक्सन्सलाई आफूले गरेको हुँदैन, अरू कसैले गरिदिएको हुन्छ. त्यसकारणले गर्दा त्यो माथि गरिएको हुन्छ.
त्यसकारणले गर्दाखेरि हेभ यु एभर बिन पछि हामीले भी3 को फर्मको प्रयोग गर्छौँ र यो थर्ड भर्बलाई कहाँबाट ल्याउने भन्ने कुरा प्रश्नमा दिएको भी1 भर्बलाई हामीले भी3 बनाउँछौँ र स्ट्रक्चरको आन्सर लेख्ने क्रममा नो आई ह्याभ नट लेख्छौँ बट आई ह्याभ बिन लेखेर पनि हामीले भी3 भर्ब प्रयोग गर्छौँ र यो भी3 भर्बलाई हामीले माथिको जुन भर्ब भी3 प्रयोग गरेका छौँ त्यही भर्बलाई लिएर आएर यहाँ भी3 मा प्रयोग गर्छौँ र यो बाँकी रहेको जुन स्पेस मैले क्रसले देखाएको छु यो स्पेसमा प्रश्नमा जे हुन्छ त्यही कुरा लेख्ने हो अनि लास्टमा हामीले फुल स्टप दिन्छौँ। हामी थर्ड स्ट्रक्चरमा जान्छौँ। थर्डमा हेभ यु एभर छ, यो त सुरुमा सबैमा छ हेभ यु एभर अनि हामीले यहाँनिर के लेख्छौँ त ह्याड लेख्छौँ अनि त्यसपछि योर लेख्छौँ र अब्जेक्ट लेख्छौँ, यहाँनिर नाउन लेख्छौँ अनि भी3 लेख्छौँ र बाँकी दिएको जुन स्पेस छ यो प्रश्नमा जे छ त्यही लेख्छौँ र हामी क्वेसन्स मार्क दिन्छौँ। कस्तो बेलामा प्रयोग गरिन्छ त यो स्ट्रक्चर भन्दा यो पनि हुन त प्यासिभ नै हो र यो पोजिसन्सको केसमा प्रयोग हुन्छ। अब यो पोजिसन्स भनेको कस्तो हो त भने कर्तामा असर नपरेर अब हाम्रो असर केमा परेको छ त भने यो योर अब्जेक्ट जुन छ यसमा हो यो भी3 ले इफेक्ट पारेको हुन्छ हैन। जुन जुन इफेक्ट हामी योर अब्जेक्टमा देख्छौँ त्यो बेलामा हामीले यो स्ट्रक्चरलाई प्रयोग गर्ने हो र अब्जेक्ट भन्नाले कस्तो कुरालाई बुझ्ने त भन्दा केही वस्तुहरू नामहरू प्रयोग भएका हुन्छन्। जस्तै प्रश्नमा कहिलेकाहीँ हामीले वालेट भेटाउँछौँ हाम्रो ग्रेड 12 मा म्याक्सिमम आउने क्वेसन्स मध्ये कहिलेकाहीँ अम्ब्रेलाहरू भेटिन्छ, कहिलेकाहीँ चेस्टहरू भेटिन्छ, टिथहरू भेटिन्छन्, यस्ता कुराहरू भेटिन्छन् र हामीले अब यसको आन्सर लेख्दाखेरि नो आई हेभ नट बट आई हेभ ह्याड, अब ह्याभसम्म त जाने भइयो अनि ह्याड लेखिन्छ। ह्याड लेखिसकेपछि माई अब्जेक्ट, अब हामीले यहाँ योर अब्जेक्टलाई क्वेसन्समा योर अब्जेक्ट भनेर लेख्ने सोध्नु पर्यो। एन्सर लेख्दाखेरि फेरि माई भनेर लेख्ने अनि अब्जेक्ट जुन हामीले प्रश्न सोध्छौँ त्यो अब्जेक्ट फेरि यहाँ हामीले लेख्दैनौँ। यो अब्जेक्ट कहाँनिर कुन अब्जेक्ट लेख्छौँ भने अप्सन्समा क्वेसन्समा दुईवटा अप्सन्स हुन्छ, लास्टको जुन अप्सन हुन्छ त्यो अप्सन चाहिँ हामीले माई अब्जेक्ट भनेर यहाँनिर अब्जेक्ट भनेर लेख्छौँ, त्यही नाम लेख्छौँ। चाहे त्यहाँ वालेट छ भने वालेट लेख्छौँ, अम्ब्रेला छ भने अम्ब्रेला लेख्छौँ हैन, टिथ छ भने टिथ लेख्छौँ। लास्टको अप्सन जुन छ त्यो अप्सन एन्सरमा लेखिन्छ र हामीले चाहिँ भी3 भर्बको प्रयोग गर्छौँ। यसरी तीनवटा स्ट्रक्चर्सहरू प्रयोग गरिन्छ र विद्यार्थीहरूले सबैभन्दा पहिला दिएका 5 वटा क्वेसन्सहरू मध्ये कुन क्वेसन्समा कुन स्ट्रक्चर लाग्छ भन्ने कुरा आफैले एक्नोलेज गर्ने हो। कर्ता आफैले गरेको छ त्यो कामलाई, हामीलाई त्यस्तो विद्यार्थीलाई त्यस्तो लाग्छ भने फर्स्ट स्ट्रक्चर युज गर्नु पर्यो। कर्तालाई कसैले काम गराइदिएको छ अथवा कर्तामाथि असर परेको छ त्यस्तो बेलामा हामीले सेकेन्ड स्ट्रक्चर प्रयोग गर्छौँ। थर्ड स्ट्रक्चरमा असर कर्तामा नपरेर कर्तासँग रिलेटेड केही कुरामा परेको छ, कर्तासँग सम्बन्ध राख्ने कुनै त्यस्तो अब्जेक्टमा असर परेको छ भने त्यस्तो बेलामा फेरि हामीले लास्टको स्ट्रक्चरलाई प्रयोग गर्छौँ। नाउ आई एम गोइङ टु सो यु सम अफ द examples of the questions related to this structure. Let's see those questions. Let's see some questions. पहिलो क्वेसन्समा छ राइट नोभेल अनि स्टोरी छ। अब यो क्वेसन्स पहिलो स्ट्रक्चरसँग मेल खान्छ। अब यो पहिलो स्ट्रक्चरमा हामीले के सोधेका छौँ अथवा के लेखेका छौँ भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। यसमा हामीले के लेखेका छौँ भने कर्ताले एक्सन्सलाई आफैले गरेको हुनुपर्छ। जस्तै हेभ यु एभर रिटन अ नोभेल, अब हामीले यहाँनिर हेऱ्यौँ भने हेभ यु एभर रिटन अ नोभेल, यो स्ट्रक्चरमा हामीले हेभ यु एभर त क्वेसन्समै छ, अब रिटन कहाँबाट ल्याइयो भन्ने कुरालाई पनि डाउट हुनु परेन। राइटलाई हामीले रिटन बनाएको र डबल टी लेखिन्छ यसको भी थर्ड फर्मलाई, हेभ यु एभर रिटन अ नोभेल। अब यो नोभेल जुन छ डट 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 दिएको थिएँ मैले, नोभेल चाहिँ यहाँबाट ल्याएको र आर्टिकलमा आफैले थपेको यो अलाई अनि क्वेसन्स मार्क दियो। अनि एन्सरमा फेरि के भनेको छ नो आई हेभ नट, यो त कम्पलसरी नै लेख्नुपर्ने हुन्छ, बट आई हेभसम्म पनि कम्पलसरी नै यो लेख्नु नै पर्ने हुन्छ। अनि यो रिटन जुन छ यो रिटन माथिको भी3 को भर्बलाई हामीले यहाँ रिटन लिएर लेखेको र सेकेन्ड अप्सन्सलाई क्वेसन्समा भएको सेकेन्ड अप्सन्स लेखिन्छ।
यो सेकेन्ड अप्सन्स भनेको यहाँनिर के छ त स्टोरी छ, त्यही भएर अ स्टोरी लेखियो अनि फुल स्टप दिन्छ किनकि यो स्टेटमेन्ट हो। अब हामी सेकेन्ड क्वेसन्समा जान्छौँ। सेकेन्ड क्वेसन्समा जस्तै ट्र्याप इन अ लिफ्ट भनेको छ। अब यो ट्र्याप भब हो, यो सुरुमा आउने भब हुन्छन् राइट, अनि गरी यो ट्र्याप यो भबहरू हुन्। अब इन अ लिफ्ट, ट्र्याप भनेको थुनिनु हो होइन अथवा फस्नु हो, कहाँ त लिफ्टमा। अनि अब सेकेन्ड अप्सन्समा हामीलाई के दिएको छ टोयलेट होइन, कसैले अब आफू थुनिएको त हो तर कसैले थुनिदिएको हो यहाँ, त्यही भएर यो जुन जुन ट्र्यापको जुन इफेक्ट हुन्छ त्यो इफेक्ट हामीले कर्तामा पाउँछौँ। कर्ता भनेको जुन हामीले जसलाई सोध्दैछौँ त्यो व्यक्तिमा हामी यो ट्र्यापको असर पाउँछौँ। हामीले क्वेसन्सलाई कसरी बनाउँछौँ, ह्याभ यु एभर, योनिर हामीले बिन लेखिएको छ अनि ट्र्यापलाई हामीले ट्र्याप्ड गराइयो, पी अझै एकचोटि लेखिन्छ र इडी लेखिन्छ यसको भित्री फर्मलाई। अनि इन अ लिफ्ट, इन अ लिफ्ट भनेको त्यही जुन मैले स्पेस दिएको छु पहिलो स्लाइडमा खाली ठाउँ दिएको छु त्यो खाली ठाउँ इन अ लिफ्ट लेख्ने हो अनि त्यसपछि गएर क्वेसन्स मार्क दिने हो। अनि हेभ यु एभर बिन ट्र्याप्ड इन अ लिफ्ट भनेर सोधियो। अब एन्सरमा के लेखेको छ, नो आई हेभ नट बट आई हेभ बिन ट्र्याप्ड इन अ टोयलेट। यी हेर्नु आई, हामीले युलाई आईमा चेन्ज गर्छौँ, यो त हामीले जहाँ पनि गरेका छौँ एन्सर लेख्दाखेरि गर्नु नै पर्ने हुन्छ किनकि हामीले क्वेसन्समा एन्सर लेख्दाखेरि नो आई हेभ नट बट यु हेभ रिटन ए स्टोरी लेखिँदैन, किन आई नै लेख्नुपर्छ, युलाई हामीले आईमा चेन्ज गर्छौँ र हामीले यहाँनिर आईमा चेन्ज गरेका छौँ। बट आई हेभ बिन लेखेको छु अनि त्यसपछि ट्र्याप्ड कहाँ हुँदा थुनिएको, इन टोयलेट। यो इन टोयलेटलाई हामीले कहीँ आत्तिनु पर्दैन, कहाँबाट ल्याउने होला भनेर सोच्नु पनि पर्दैन, यो इक्जाम्पल क्वेसन्समै हुन्छ, त्यहीबाट लेख्ने लास्टमा हामीले फुल स्टप दिने हो। अब थर्डको क्वेसन जुन छ स्टिल वालेट अम्ब्रेला, यहाँनिर के बुझ्नुपर्ने हुन्छ भने स्टिल र वालेट होइन, स्टिल त हाम्रो पहिलो के हो त भब हो र यो भबको असर कसलाई परेको छ त कसलाई पर्छ त भन्ने कुरा हो। यो स्टिलले हामीले कर्तालाई असर पर्नुभन्दा पनि यसको अब्जेक्टमा असर परेको हुन्छ, इफेक्ट अब्जेक्टमा हुन्छ। त्यही भएर हेभ यु एभर ह्याड योर वालेट स्टोलन, ए यहाँनिर छ यो योर वालेट हाम्रो फर्मुलामा त्यही थियो, हेभ यु एभर थियो, ह्याड थियो, योर थियो अनि त्यो अब्जेक्ट थियो। अब्जेक्ट भनेको यहाँ के छ फर्स्टमा वालेट छ, त्यही भएर मैले यहाँ वालेट लेखेको छु र भित्री बनाउनु पर्ने हुन्छ पहिलो भब, पहिलो दिएका सबै भबहरू हुन्, स्टिल भब हो, ट्र्याप भब हो अनि गएर राइट भब हो र स्टिललाई हामीले के गर्यौँ भित्रीको रूपमा ल्याउँदाखेरि भने स्टोलन गरायौँ, स्टिल स्टोल स्टोलन। हेभ यु एभर ह्याड योर वालेट स्टोलन। अब आन्सरमा फेरि नो हेभ नट बट आई हेभ ह्याड, यो हाम्रो एन्सरमै छ, योलाई माइमा चेन्ज गरेको छु अनि गएर अम्ब्रेला जुन छ मैले भनेछु पहिलोचोटि लेखेको यो योर अब्जेक्ट जुन स्ट्रक्चरमा छ, योर अब्जेक्टमा हामीले पहिलोवाला अप्सन्स लेखिन्छ र आन्सर लेख्दाखेरि चाहिँ हामीले सेकेन्डवाला अब्जेक्टलाई चाहिँ लेखिन्छ, यो अम्ब्रेला सेकेन्ड अप्सन्समा छ, त्यसपछि हामीले स्टोलन लेख्यौँ। यसरी हामीले क्वेसन्सहरू इक्जाममा गर्नुपर्ने हुन्छ। ऱ्यान्डमली स्ट्रक्चर्सलाई युज गर्ने होइन, सेन्टेन्स पढेर कुनमा कुन स्ट्रक्चर प्रयोग गर्न सकिन्छ भनेर मात्रै जानेर प्रयोग गर्नुपर्ने हुन्छ। नाउ लेट्स सी द स्लाइड्स, न्यू एक्सपिरियन्सेस। अब यो न्यू एक्सपिरियन्सेस भन्ने छ, यसमा हामीले तीनवटा स्ट्रक्चरलाई युज गर्छौँ। तीनवटा स्ट्रक्चरमा हामीले पहिलो स्ट्रक्चरमा दिस इज द फर्स्ट टाइम, सब्जेक्ट हैज हैव एभर प्लस V3 लेख्छौँ। सेकेन्ड त्यसैको अरमा लेख्नु पर्यो भने इट इज द फर्स्ट टाइम, सब्जेक्ट लेख्छौँ, हैज हैव प्लस एभर प्लस V3 लेख्छौँ। र यहाँनिर मैले दुईवटा स्ट्रक्चर्सहरूलाई ध्यान दिनुपर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरूले। सब्जेक्ट लेखेर मैले हैज र हैव लेखेको छु, यो किन लेखेको छु भने कहिलेकाहीँ सब्जेक्टमा हि आइदिन्छ, सी आइदिन्छ। हि आयो भने के प्रयोग गर्ने त हैज, सी आयो भने के प्रयोग गर्ने त हैज हैन। अनि स्ट्रक्चरमा आई छ, वी छ, यु छ, दे छ भने फेरि ह्याभ प्रयोग गर्ने हो, दुईटैलाई एकैचोटि प्रयोग गर्ने होइन। त्यस कारणले गर्दाखेरि सब्जेक्टसँग जुन मिल्छ त्यसलाई मात्र प्रयोग गर्ने हो र एभर त जता पनि हुन्छ र भित्री जहाँ पनि हुन्छ र डट चाहिँ यो आफूले लेख्नुपर्ने हुन्छ किनकि यहाँनिर भित्री पनि आफूले ल्याउने हो, यहाँ प्रश्नमा भित्री हुँदैन, पहिलो जस्तो होइन, यो आफू न्यू सेन्टेन्स क्रिएसन गर्ने हो। त्यसले गर्दाखेरि यो स्ट्रक्चरमा एउटै छ, तर दिस इज द फर्स्ट टाइमको ठाउँमा हामीले यहाँनिर
दिसको ठाउँमा इट लेखेका छौँ, त्यति मात्र फरक छ। र सेकेन्ड स्ट्रक्चरमा हामी सब्जेक्ट लेख्छौँ, ह्याज र ह्याभ लेख्छौँ। ह्याज र ह्याभमा हामीले सब्जेक्टलाई हेरिकन ह्याज र ह्याभको प्रयोग गर्छौँ। यदि सब्जेक्ट सिङ्गुलरमा छ, हि छ, ह्याज लेख्छौँ, सी छ, ह्याज लेख्छौँ। प्लुरलमा छ भने हामीले यहाँनिर ह्याभ लेख्छौँ। नेभर कम्पलसरी लेख्नुपर्ने हुन्छ, यो कमन हो। र यसपछि हामीले भी3 फर्म लेख्छौँ र लास्टमा हामीले एउटा कुनै कुरा यहाँ लेख्नुपर्ने के कुरा हुन्छ त्यो कुरा लेख्छौँ र अनि बिफोरको प्रयोग गर्छौँ। तर यहाँनिर विद्यार्थीले के बुझ्नुपर्छ भने यो भी3 कहाँबाट ल्याउने हो भन्दा यो हामीले अहिले प्रश्नपत्रमा भी3 हुँदैन, यो हामी आफूले भी3 बाहिरबाट ल्याउने हो सेन्टेन्स मिलाउनको लागि। सबभन्दा गाह्रो काम भनेको विद्यार्थीलाई यहाँनिर छ। सब्जेक्टमा कुनै प्रब्लम हुँदैन, त्यो सब्जेक्ट विद्यार्थीहरूले प्रश्न पढ्ने बित्तिकै छुट्याइहाल्छन्। त्यहाँनिर हि पनि दिएको हुनसक्छ, सी पनि दिएको हुनसक्छ होइन, अनि आई दिएको पनि हुनसक्छ। आई त अब यु दियो भने आईको प्रयोग गर्दा कुनै फरक पर्दैन, अनि यो कुरालाई जान्नुपर्ने हुन्छ। र थर्ड स्ट्रक्चर छ सब्जेक्ट लेख्ने, इजेमआर, अनि यो ब्राकेटमा नट लेखेको छु, यो कम्पलसरी नट होइन, आफूलाई आवश्यकता पर्यो भने नट ल्याउने हो। अनि युज्ड लेख्ने हो, अनि टु पनि यहाँनिर लेख्नुपर्ने हुन्छ। युज टु प्लस बिफोर हुन्छ स्ट्रक्चर, यहाँ मैले टु लेखेको छैन, टिओ टु पनि हुन्छ यहाँनिर, अनि बिफोर डट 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 फुल स्टप लेख्नुपर्ने हुन्छ। र यसको अर्थ नेपालीमा के हुन्छ भने म यो काम गर्न अहिले अभ्यस्त छु। यसलाई जस्तो हामीले एउटा स्ट्रक्चर 10 क्लासमा पढ्यौँ, युज टु प्लस भी1। त्यो युज टु प्लस भी1मा म यस्तो काम गर्ने गर्थेँ, त्यति बेला पास्टमा अभ्यस्त भएको थियो। तर यो स्ट्रक्चरले अहिले प्रेजेन्टमा चाहिँ अभ्यस्त भएको बुझाउँछ। स्ट्रक्चरमा इजेमआर अनि ब्राकेटमा नट छ, युज टु हुन्छ, अनि यहाँनिर टिओ टु पनि हो, यहाँ टिओ टु मिसिङ छ, टिओ टु लेख्नुपर्ने हुन्छ, अनि बिफोर। र सब्जेक्टमा इज कस्तो बेलामा लगाउने त भन्दा यहाँ हि छ, सी छ भने इज लाउनु पर्यो, आई भए एम लाउनु पर्यो, अनि वी दे यु छ भने आर लाउनु पर्यो, अनि नट चाहिएमा लगाउने हो, नत्र आवश्यकता पर्दैन। अनि यो स्ट्रक्चर छ। लेट्स सी सम क्वेसन्स। माई फिट आर किलिङ मी, यो क्वेसन्स हो। मेरो खुट्टाहरूले मलाई मारिरहेका छन्। यो किलिङ मी भनेको मेरो खुट्टो बेसरी, मेरा खुट्टाका जुन औँलाहरू छन् यो बेसरी दुखेको छ भन्नुको अर्थ। यो किलिङ त हुँदैनन्, यो दुखेको छ भनेको। अब यसलाई हामीले माथिका 3वटा स्ट्रक्चर लगाएर हामीले प्रयोग गरौँ। दिस इज द फर्स्ट टाइम आई हेभ एभर वक्ड सच अ लङ डिस्टेन्स अन फुट। अब यो न्यू एक्सपिरियन्स हो, नयाँ अनुभव हो होइन। मलाई यो क्वेसन जुन छ माई फिट आर किलिङ मी, यो सिचुएसन हो। स्टुडेन्टले यही सिचुएसन्सलाई चाहिँ आधार मानेर अरू 3वटा स्ट्रक्चर्समा लिएर जाने हो है। अब फर्चुनेटली यदि एउटा मात्रै स्ट्रक्चर लाउन भनेको छ इक्जाम्पल्समा, एउटामा मात्रै लिएर गए भयो। 3वटा इक्जाम्पल दिएको छ भने 3वटा इक्जाम्पल त नदेला, दिएको खण्डमा हामीले 3वटा स्ट्रक्चरमा पनि पढ्न जान्नुपर्ने हुन्छ। माई फिट आर किलिङ मी भनेको मेरा औँलाहरू बेसरी दुखेका छन्, खुट्टाका औँलाहरू। के कारणले गर्दा हो त भन्दै दिस इज द फर्स्ट टाइम, यो स्ट्रक्चर मैले फर्मुलाबाट लिएर आएको। सब्जेक्टको ठाउँमा मैले आई राखेको छु, आईसँग ह्याभ लाग्छ, ह्याभ लेखेँ मैले, अनि एभर फर्मुलामा छ। हो यो भी3 मैले कहाँबाट लिएर आएको भने म आफूले लिएर आएको भी3 हो। यो कुनै प्रश्नमा यहाँनिर भी3 यो चाहिँ हुँदैन। किलिङलाई किल्ड गराउने होइन। किन होइन भने यो त एउटा सिचुएसन हो, यसलाई आधार मानेर हामीले एक्सपिरियन्स बनाउने हो, नयाँ एक्सपिरियन्स बनाउने हो होइन। वर्कड म हिँडेको छु, सच अ लङ डिस्टेन्स, यति लामो दूरी, अन फुट पैदल म यति लामो दूरी हिँडेको छु, त्यस कारणले गर्दाखेरि मेरा खुट्टाका जुन औँलाहरू छन् त्यसमा पेन भइरहेको छ। सेकेन्ड स्ट्रक्चरमा छ आई हेभ नेभर क्लाइम्ड अ माउन्टेन बिफोर। म यसभन्दा अगाडि माउन्टेन चढेको थिएन होइन। उकालो बाटो चढ्नेको पनि हुनसक्छ, अथवा कुनै माउन्टेन पिकमाथि चढेको पनि हुनसक्छ। म यस्तो कहिले पनि योभन्दा अगाडि चढेको थिइनँ, यो मेरो पहिलो अनुभव हो। र अर्को थर्ड स्ट्रक्चरमा छ आई एम युज टु टेकिङ मोटरसाइकल्स होइन। आई एम युज टु टेकिङ मोटरसाइकल भन्नुको अर्थ के हो भने मलाई आजभोलि मोटरसाइकल लिने बानी परेको छ, चढ्ने बानी परेको छ होइन। त्यस कारणले गर्दाखेरि म खुट्टाले धेरै बाटोहरू हिँड्दिनँ होइन। र यो युज टु छ नि, यानि माथि मैले यहाँ टु स्ट्रक्चरमा मैले यहाँ मेन्सन गरेको छैन, तर यो खास स्ट्रक्चरमा टु हुन्छ। यो आई एम युज टु टेकिङ मोटरसाइकल
मलाई आजभोलि मोटरसाइकल लिएर हिँड्ने बानी परेको छ, म खाली खुट्टा हिँड्ने बानी परेको छैन। त्यसमा तिमीले त्यो लेख्दा पनि हुन्छ। आई एम लेखेर यहाँनिर सब्जेक्टमा यहाँ सब्जेक्टमा आई लेख्ने, अनि आईसँग एम लाग्छ एम लेख्ने, अनि नट लेख्ने, अनि युज्ड लेखेर अनि TO2 लेख्ने, अनि V1 लेख्ने। आई एम नट युज टु वकिङ अन फुट। मलाई आजभोलि हिँड्ने बानी खुट्टाले हिँड्ने बानी परेको छैन, गराउँदा पनि हुन्छ। लेट्स सी अदर क्वेशन्स अल्सो। गड दिस इज इम्प्रेसिङ, हैन? एम्ब्रेसिङको अर्थ कस्तो असन्तोष, आफूलाई असजिलो महसुस भएको हुने हो एम्ब्रेसिङको अर्थ, हैन? अलिकति अनौठो लागे जस्तो, अप्ठ्यारो लागे जस्तो हुने हो यो भनेको। अब यहाँ हामीले दिस इज द फर्स्ट टाइम, यो सिचुएसन हो, यसलाई आधार मानेर हामीले आन्सर लेख्ने हो। दिस इज द फर्स्ट टाइम आई ह्याभ, मैले सब्जेक्टमा आई लेखेको छु। आई ह्याभ एभर फर्मुलामै थियो, फर्गटन मैले आफूले लिएर आएँ। दिस इज द फर्स्ट टाइम आई ह्याभ एभर फर्गटन द बर्थडे अफ माई डटर। मैले मेरो आफ्नै छोरीको बर्थडे के गरेँ त भुलेँ। कस्तो आफूलाई अप्ठ्यारो जस्तो भयो, हैन? ए भगवान् भनेर भनेको छ। आई हेभ नेभर स्पोकन लाई बिफोर, म योभन्दा अगाडि झुट बोलेको थिइनँ। आई हेभ नेभर स्पोकन लाई बिफोर, हैन? यो पनि आई हेभ मैले फर्मुलामै छ, सब्जेक्ट भनेको आई हो, आईसँग ह्याभ लाग्छ, नेभर जहाँ पनि लेख्नुपर्ने हुन्छ। भित्रीलाई मैले स्पोकन बनाएर लिएर आएँ। लाई भनेको झुटो, बिफोर भनेको अगाडि, म यसभन्दा अगाडि झुटो बोलेको थिइनँ। आई एम नट युज टु फेसिङ प्रब्लम्स, मलाई प्रब्लम्सहरू फेस गर्ने बानी परेको छैन। अहिले जुन स्ट्रक्चर लाग्छ आई एम, अब यो नट त कम्पलसरी होइन, तर यहाँ मैले ल्याउनु पर्ने कन्डिसन थियो, लिएर आएँ। आई एम नट युज टु फेसिङ प्रब्लम्स भनेको मलाई आजभोलि, यो प्रेजेन्टको चाहिँ अभ्यस्त हुने काम हो, यो पास्टको होइन। पास्टको भयो भने फेरि युज टु पछि V1 आउँथ्यो, तर यहाँनिर के हुन्छ भने सब्जेक्ट हुन्छ, बी वर्ब हुन्छ, इजेमआर, अनि युज टु लेखिन्छ, अनि बिफोर लेखिन्छ। यो प्रेजेन्टको ह्याबिट हो, हैन? त्यस कारणले गर्दाखेरि यो स्ट्रक्चर युज भएको छ। अर्को, डु यु थिङ्क यु कुड स्लो डाउन अ लिटल, हैन? तपाईँलाई लाग्दैन कि तपाईँले स्पिड अलिक कम गर्नुहुन्छ भनेको छ। अब यहाँ हामीले यसलाई, यो सिचुएसन हो, अब यो गाडी एकदम स्पिड दौडेको हुनसक्छ र कसैलाई रिक्वेस्ट गरेको पनि हुन सकिन्छ गाडी स्लो गर्नुहोस् भनेर। र दिस इज द फर्स्ट टाइम आई हेभ एभर फेल्ट डिजिनेस, हैन? मलाई पहिलोपटक रिङ्गाटा फिलिङ भयो, हैन? डिजिनेस भनेको रिङ्गाटा लाग्नु हो। अहिले गाडी स्पिड दौडेको भएर मलाई रिङ्गाटा फिलिङ लाग्यो, हैन? आई हेभ नेभर ट्राभल्ड इन द हिल्स बिफोर, म पहाडमा यात्रा गरेको यसभन्दा अगाडि थिइनँ। यी आई सब्जेक्टमा लिएर आएको छु, अनि ह्याभ आईसँग ह्याभ लाग्छ, ह्याज लाग्दैन। नेभर फर्मुलामै हुन्छ, ट्राभल्ड मैले भित्री बनाएर लिएर आएको। अनि इन द हिल्स भनेको पहाडमा, बिफोर भनेको अगाडि, यसभन्दा अगाडि। अनि लास्टको स्ट्रक्चर जुन छ, आई एम युज टु ड्राइभिङ 40 किलोमिटर पर आवर, मैले आफूले कति किलोमिटरसम्म आएको छु त 40 किलोमिटर पर आवर। यो भनेको धेरै स्पिड होइन, मलाई आजभोलि 40 किलोमिटर पर आवर गाडी दौडाउने बानी परेको छ। यो प्रेजेन्टको एक्सन हो, र यहाँ नट लगाएर पनि गर्न सकिन्छ। आई एम नट युज टु ड्राइभिङ फास्ट, मैले आजभोलि ड्राइभिङ फास्ट गर्दिनँ, हैन? गर्दिनँ, यो बानी परेको, यो प्रेजेन्टको बानी परेको। त्यो स्ट्रक्चरलाई राम्रोसँग ख्याल गर्नुपर्ने हुन्छ। आई आएको भएर एम आएको, भोलि बिहान तिमीहरूलाई एक्जामिनेसन्समा हि आउला, सी आउला, यस्तो बेलामा तिमीहरूले स्टुडेन्ट्सहरूले यहाँनिर इज लेख्नुपर्ने हुन्छ, हि र सी लेख्नु पऱ्यो भने। दे आयो भने आर लेख्नुपर्ने हुन्छ, वी आयो भने आर लेख्नुपर्ने हुन्छ। नट कम्पलसरी होइन, आवश्यक परेमा लेख्ने हो, नत्र लेख्नु पर्दैन। यो थियो मेरो आजको भिडियो। मन परे स्टुडेन्ट्स लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, र म आगामी दिनहरूमा अरू भिडियोहरू पनि लिएर आउनेछु। थ्याङ्क यू फर वाचिङ दिस भिडियो।